कृषि तथा पशुपक्षी विकास मंत्री बेदुराम भुषालले कृषि ऐन बनाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। बिहीबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा मन्त्री भुषालले नेपाल कृषि प्रधान देश भए पनि कृषि सम्बन्धी कुनै ऐन नभएकाले कृषि ऐन बनाउनका लागि मस्यौदा बनाउने काम भइरहेको जानकारी गराउनु भएको हो। मूल कृषि ऐन बनाउँदा यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि सहज हुने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री भुषालले मल ल्याउनका लागि अर्थ मन्त्रालयले आवश्यक सहजीकरण गर्नुपर्ने बताउनुभयो। यो वर्ष 38 अर्बभन्दा बढीको मल आयात गरेको भन्दै आगामी आर्थिक वर्षमा त्यही अनुसारको तयारी गर्नुपर्ने उहाँको भनाइ छ। मन्त्री भुषालले कृषि उत्पादनमा वृद्धि गरेर आयात प्रतिस्थापन गरेको निर्यात प्रवर्धन गर्ने नीति रहे पनि त्यसअनुसार राज्यले लगानी गर्न नसकेको धारणा राख्नुभयो। अर्थतन्त्रको मेरुदण्ड कृषि क्षेत्र भए पनि यस क्षेत्रमा बजेटको समस्या हुने गरेको उहाँले बताउनुभयो। उत्पादनमा वृद्धि भनेका छौँ, कृषि उत्पादनमा वृद्धि गरेर आयात प्रतिस्थापन गर्छौँ र निर्यात प्रवर्धन गर्छौँ भन्ने कुरा राज्यको नीति बनेको छ। तर त्यस नीति अनुसार कृषि क्षेत्रमा जति लगानी गर्नुपर्ने हो त्यो लगानी चाहिँ बाँचेन, त्यो हामी सबैले महसुस गरेको कुरा हो। कृषि मन्त्रालयमा एकचोटि 18-19 महिना पछि करिब 5-6 महिना भनेपछि करिब 2 वर्ष भन्दा अलि बढी रहनु भएको, नेतृत्व गर्नुभएको पूर्व मन्त्रीज्यूले भने जस्तै यो क्षेत्रमा 2% भन्दा कहिलेकाहीँ थोरै माथि 3% कहिले पनि पुगेको छैन हाम्रो बजेटको लगानी। यसलाई चाहिँ हामीले हाम्रो अर्थतन्त्रको मेरुदण्ड पनि भन्छौँ, तर लगानी चाहिँ 2% र 2% र 3-3% बिचमा गर्छौँ भनेपछि यो उपेक्षित छ भन्ने कुरा त यसै पुष्टि हुन्छ होइन, हामी सबैले देखेको जान। उहाँले अहिले रैथाने बालीलाई पनि प्राथमिकतामा राख्दै जमिन र बढी उत्पादनशील बिउ आवश्यक रहेको बताउनुभयो। उहाँले तराईका 50% जमिन अझै पनि सिँचाइबाट वञ्चित हुन पुगेको र जनशक्तिका अभावका कारण जमिनहरू बाँझो रहने अवस्था देखिएको र जसका कारण उत्पादनमा कमी हुने गरेको पनि बताउनुभयो।